आमा एउटा यस्तो शब्द जो उच्चारण गर्दा उच्च सम्मान र महसुस गर्दा न्यानोपनको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। नेपोलियन बोनापार्टले त्यसै भनेका हैनन्, मलाई एउटा असल आमा देऊ र म तिमीलाई एउटा राष्ट्र दिनेछु। नेपोलियनले असल पिता किन मागेनन्? किनकि संसारमा त्यस्तो कुनै वेद, विज्ञान र व्यक्ति छैन जो आमा भन्दा असल होस्। आमालाई सम्बोधन गर्दै भारतका पूर्व राष्ट्रपति एवं वैज्ञानिक अब्दुल कलामले भनेका छन्, जीवनमा एक दिन मात्र त्यस्तो दिन छ जुन दिन सन्तान रुदा आमा मुस्कुराउँछिन्, त्यसपछि त्यो दिन जीवनमा कहिल्यै पनि आउँदैन कि एक सन्तान रुदा आमा मुस्कुराउन्। आमा शब्द नै काफी छ। आमालाई हिन्दू धर्ममा पनि उच्च स्थानमा राखिएको छ। आमा अर्थात् माता, जसलाई हिन्दू धर्ममा देवीको रूपमा मानिन्छ र पूजिन्छ। तसर्थ हरेक सन्तानले आमाप्रति निर्वाह गर्नुपर्ने भूमिका पनि अथाह छ। आमालाई श्री छको उपाधि समेत दिइएको छ। श्री छ भनेर आमा, बुवा र गुरुलाई चिनिन्छ, जसमा आमाको पनि नाम आउँछ। सन्तान जीवनमा असफल हुँदा होस् वा सन्तानले सयमुरी दुःख पाउँदा होस्, चाहे सन्तान कुलतमा लाग्दा होस्, सन्तानका हरेक गलत कदममा होस्, पीडा आमालाई हुन्छ। तर कञ्चनपुरमा ठिक उल्टो भएको छ। दर्शकवृन्द, आफ्नै कोखबाट जन्माएको सन्तान सबैलाई प्यारो हुन्छ, तर आफैले जन्माएको एक सन्तानलाई आफैले राति एक अन्जान ठाउँ, त्यो पनि सुनसान उखु बारीमा दुपट्टाले हात बाँधेर उखुको बोटमा बाँधेर आउँदा त्यो आमाको मन कस्तो भयो होला? आफैले जन्म दिएकी आमा कति निर्दयी बन्न सकिन् होला? 9 महिने दुधे शिशु छोरीलाई उखु बारीमा बाँधेर परपुरुषसँग भागेकी एक महिला कञ्चनपुरको बेलडाँडी गाउँपालिकाबाट पक्राउ परेकी छिन्। शुक्रबार बिहानै 9 महिने शिशुलाई बेलौरी नगरपालिका साथ बैरैया हात्ती बोझाको उखु बारीमा हात बाँधेर परपुरुषसँग भाग्न लागेकी महिला पक्राउ परेकी हुन्। पुनर्वास नगरपालिका 2 अमरैया माइती घरमै बस्दै आएकी शर्मिला चौधरी पक्राउ परेकी हुन्। चौधरीले आफैले जन्माएकी छोरीलाई उखु बारीमा एक हात बाँधेर छाडेको आरोपमा पक्राउ परेकी हुन्। शर्मिलाले यसअघि बेलौरी नगरपालिकाका अजय चौधरीसँग भागी विवाह गरेकी थिइन्। केही समय विवाहित जीवन राम्रो चले पनि पछि अजयलाई छाडेर उनले बेलौरीकै सुन्दर चौधरीसँग विवाह गरिन्। शर्मिलाबाट जन्मिएको शिशु कसको बच्चा हो भन्ने पहिचान नभएपछि श्रीमान सुन्दर चौधरीसँग विवाद भएपछि बेलडाँडी 3 वैवाहका प्रेम डगौरासँग भाग्न लागेकी शर्मिला शनिबार पक्राउ परेकी हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रकाश डागीले बच्चालाई उखु बारीमा छाडेर फरार हुने शर्मिला चौधरीलाई पक्राउ गरेर आवश्यक अनुसन्धान अघि बढाइएको बताएका छन्।